ल साथीहरू, हाम्रो ब्रदरको 13 दिनको प्याकेजमा आज 7 दिन भएको छ। अनि ब्रदरले चाहिँ एकदम राम्रो क्लच कन्ट्रोल गरेर 8 पनि बेसरी राम्रो चलाउनुहुन्छ। ल हेर्नु क्लच कन्ट्रोल कसरी हुन्छ। ल हेर्नु साथीहरू, ब्रदरले चाहिँ मजाले क्लच चाहिँ यसरी कन्ट्रोल गरेको चाहिँ एकदम स्लाइटली। अनि चलाएको भिडियो पनि हेर्नु है, मजाले चलाएको छ ब्रदरले। ब्रदरले चाहिँ रेखा हेरेर चलाउनुहुन्छ, यो पनि एकदम राम्रो चलाउनुहुन्छ।